भए पनि केही बुदामा अझै सहमति जुट्न बाँकी रहेको छ। बाँकी विषयमा आज पुनः छलफल गरेर सहमति जुटाउने गरी हिजोको वार्ता सकिएको छ। योसँगै डाक्टर केसीको अनसन पनि आज नै तोडिन सक्ने सम्भावना रहेको वार्तामा बसेका एक सदस्यले जनाएका छन्। चिकित्सा शिक्षा विधेयकका अधिकांश बुदामा सहमति जुटे पनि मुख्य बुदामा भने अझै सहमति हुन नसकेपछि आज थप छलफल गरेर सहमतिमा पुग्ने बताइएको छ। द्विपक्षीय बीचको छलफलमा विधेयकबाट हटाइएका प्रमुख विषयहरू काठमाडौँ उपत्यकामा 10 वर्ष नयाँ मेडिकल नखोल्ने, एउटा विश्वविद्यालयले 5 भन्दा बढी मेडिकल कलेजलाई सम्बन्धन नदिने, सम्बन्धनको लागि 300 शैयाको अस्पताल कम्तीमा 3 वर्षसम्म सञ्चालन भएको हुनुपर्ने, सरकारी मेडिकल कलेजमा 75% सिट निशुल्क हुनुपर्ने लगायतका विषयमा छलफल भएको स्वास्थ्य सेवा विभागका महानिर्देशक डाक्टर गुणराज लोहनीले जानकारी दिनुभएको छ। यस्तै विधेयकबाट हटाइएको प्राविधिक शिक्षा तथा व्यावसायिक तालिम परिषद सिटिभिटी अन्तर्गतका कार्यक्रमहरू समेत थप गर्ने विषयमा छलफल भएको थियो। शिक्षा मन्त्रालयमा भएको वार्तामा सरकारका तर्फबाट शिक्षा सचिव खगराज बराल, स्वास्थ्य सेवा विभागका महानिर्देशक डाक्टर गुणराज लोहनी र गृह मन्त्रालयका सहसचिव केदार नेउपानी रहेका थिए। यसै गरी डाक्टर केसीका तर्फबाट डाक्टर जीवन छेत्री, डाक्टर अभिषेक सिंह, सुरेन्द्र भण्डारी, ओम प्रकाश अर्याल र सुमित पाण्डे सहभागी भएका थिए। बङ्गलादेशमा अध्ययन गर्ने नेपाली छात्राहरूप्रति दिएको अभिव्यक्ति कानून मन्त्री शेरबहादुर तामाङले आफूले बोलेका शब्दहरूप्रति क्षमा माग्दै पदबाट राजीनामा दिनुभएको छ। हिजो मन्त्रालयमा पत्रकार सम्मेलन गर्दै उहाँले सामान्य कमी कमजोरीहरूलाई मूल विषय बनाएर दुष्प्रचार गरिएको दुःख प्रकट गर्नुभयो। निकै भावुक हुँदै तामाङले निरन्तर नेपाली नारीहरूको सम्मानमा अगाडि बढेकाले विरोधीहरूले नारीकै विषयमा आफूलाई लखेटेको धारणा व्यक्त गर्नुभएको छ। श्रीमती उषा कला राईसहित पत्रकार सम्मेलनमा उपस्थित भएका तामाङले गरिब गाउँबाट हुर्केर जन्मेर जनताको सेवामा आएको भन्दै जीवन रहेसम्म जनताको सेवाको लागि रहने प्रतिबद्धता जनाउनु भएको छ। आजसम्म जीवनमा 1 रुपियाँ पनि भ्रष्टाचार नगरेको भन्दै उहाँले आफू र आफ्नी पत्नी उषा कला राई संविधान सभामा महिलाको अधिकारको लागि कानून बनाउन निरन्तर लागेको दावी समेत गर्नुभएको छ। बङ्गलादेशमा डाक्टर पढ्न गएका छात्राहरू शरीर बेचेर मात्र सर्टिफिकेट ल्याउँछन् भन्ने अभिव्यक्ति दिएपछि विवादित बनेका तामाङले पार्टीको निर्देशनपछि राजीनामा दिनुभएको हो। पत्रकार सम्मेलनमा उहाँले 4 महिनामा गरेका काम मौलिक हक कार्यान्वयन गर्ने सन्दर्भमा चाहिने सम्पूर्ण कानूनहरू निर्माण गरेको बताउनु भएको थियो। प्रमुख प्रतिपक्षी दल नेपाली कंग्रेसले सरकारका काम कारवाहीको विरोध गर्दै काठमाडौँमा प्रदर्शन गरेको छ। चिकित्सा शिक्षा क्षेत्र सुधारको माग गर्दै अनसन्द डाक्टर गोविन्द केसीको आन्दोलनमा एकीबद्धता र सरकारको पछिल्लो काम कारवाहीको विरोधमा कंग्रेसका काठमाडौँ, भक्तपुर र ललितपुर जिल्ला कार्य समितिले हिजो काठमाडौँमा प्रदर्शन गरेका हुन्। उनीहरूले सरकार अधिनायकवादतर्फ उन्मुख भएको भन्दै विरोध गरेका थिए। यस्तै उनीहरूले अत्यावश्यक क्षेत्रमा कर बढाएको भन्दै फिर्ता गर्न सरकारको ध्यानाकर्षण समेत गराएका छन्। चिकित्सा शिक्षा विधेयकलाई माथेमा कार्यदलको मर्म अनुसार पास गर्न समेत उनीहरूले माग गरेका छन्। काठमाडौँको माइती घरबाट सुरु गरिएको प्रदर्शनमा नयाँ बानेश्वर पुगी कोर सभामा परिणत भएको थियो। कोर सभालाई सम्बोधन गर्दै कंग्रेसका जिल्ला सभापतिहरूले वर्तमान सरकारलाई सचेत गराउन मात्रै आफूहरू आन्दोलनमा उत्रिएको बताएका थिए। कंग्रेस ललितपुरका सभापति मदन अमात्यले पूर्ववर्ती सरकारले ल्याएको विधेयक हुबहु कार्यान्वयन गरेर डाक्टर केसीको माग पूरा गर्न माग गर्नुभयो। कंग्रेसको मंगलबारको आन्दोलन सांकेतिक मात्रै भएको जिकिर गर्दै उहाँले एक हप्ताभित्र सरकार नसोचिए कंग्रेसले देशव्यापी आन्दोलन गर्ने चेतावनी दिनुभयो। प्रधानमन्त्री केपी शर्मा ओलीले संविधान बमोजिम संसदले कानून बनाउने लोकतान्त्रिक विधिबाट अघि बढ्न प्रमुख प्रतिपक्षी नेपाली कंग्रेसलाई आग्रह गर्नुभएको छ। नेकपा केन्द्रीय कार्यालय धुमबाराहीमा हिजो आयोजित कार्यक्रममा कंग्रेसले संघीय लोकतान्त्रिक गणतान्त्रिक प्रणाली र संविधानको सर्वोच्चता मानेर अगाडि जान तयार छ कि छैन भन्ने प्रश्न समेत गर्नुभयो। उहाँले अलोकतान्त्रिक प्रतिक्रियावादी र जनविरोधी कुनै पनि प्रयास सरकारलाई अस्वीकार्य रहेको भन्दै त्यसलाई नियन्त्रण गरिने स्पष्ट पार्नु भएको छ। उहाँले कंग्रेसले खोजेको लोकतान्त्रिक प्रणाली मूल्य र मान्यतामा अझै प्रश्न रहेको आरोप लगाउनुभयो।
डाक्टर गोविन्द केसीको अनसन र उहाँको मागमा कंग्रेस मिसिएको भन्दै उहाँले सबैको निशुल्क स्वास्थ्य उपचार र गुणस्तरीय शिक्षाको लागि नेकपाले पहल गर्दै आएको बताउनुभयो। प्रधानमन्त्री ओलीले स्वास्थ्य सेवा जस्तो अत्यावश्यक क्षेत्रमा कर्मचारीले हडताल गर्नु उचित नभएको बताउँदै डाक्टर केसीलाई सघन उपचार आवश्यक पर्ने देखिएकाले काठमाडौँ ल्याइएको स्पष्ट पार्नु भएको छ। उहाँले सरकारले घोषणा गरेको विकासको कार्यक्रमलाई पनि मजाक बनाइएको धारणा व्यक्त गर्नुभएको छ। त्यस्तै प्रधानमन्त्री ओलीले आफ्ना मन्त्रीहरूले दिएका अभिव्यक्तिको निगरानी गरिरहेको उल्लेख समेत गर्नुभएको छ। नेपाल कम्युनिष्ट पार्टी नेकपाका अध्यक्ष प्रचण्डले डाक्टर गोविन्द केसीलाई प्रयोग गरेर अराजकता मचाउन खोजिरहेको आरोप लगाउनु भएको छ। पार्टी सम्बन्ध पत्रकारहरूसँग मंगलबार भएको छलफलमा प्रचण्डले कम्युनिष्ट पार्टीको सरकार र पार्टी एकता विरूद्ध वितण्डा मचाउन खोजिएको बताउनु भएको छ। पार्टी एकता गरेर राम्रोसँग खुट्टा टेक्न नपाउँदै लडाउने षड्यन्त्र अनुरूप वितण्डा मचाउन खोजिएको उनको आरोप रहेको छ। नियोजित रूपमा सरकार कम्युनिष्ट पार्टी मूल नेतृत्व विरूद्ध वितण्डा सहित मीडियाबाट लडाईँ शुरू भएको भन्दै पूर्व प्रधानमन्त्री समेत रहनुभएका प्रचण्डले सरकार र पार्टीको रक्षाको लागि कसैसँग सम्झौता नगरिने स्पष्ट पार्नु भएको छ। राष्ट्रिय सभा बैठकमा हिजो संसदीय अभ्यासमा विरलै देखिने दृश्य देखियो। राष्ट्रिय सभाका अध्यक्ष गणेश प्रसाद तिमिर सिन्हाले बैठक प्रारम्भ भएको जानकारी गराउन नपाउँदै सत्ता पक्षका सांसदहरू उठे। लगत्तै प्रमुख प्रतिपक्षी दलका सांसदहरू पनि उभिए। अध्यक्षले सत्ता पक्ष र प्रमुख प्रतिपक्षी दलका सांसदहरूलाई बस्न आग्रह गर्दै नेकपाका प्रमुख सचेतक खिमलाल बथवायलाई बोल्न समय दिए। त्यसपछि बसेका प्रतिपक्षी दलका सांसदहरू पनि उभिए। अध्यक्षको अनुमति बिना नै दुवै पक्षका सांसदहरू बीच भनाभन शुरू भयो। प्रमुख प्रतिपक्षी दलका सांसदहरू उभिएर विरोध जनाइरहेका बेला बोलेका नेकपाका प्रमुख सचेतक बटवाई सदन चल्नुपर्छ भन्दै जबरजस्ती सदन रोक्न पाइँदैन भन्ने अभिव्यक्ति राखेपछि फेरि कंग्रेसका सांसद सुरेन्द्र पाण्डे र सरिता परसाईले प्रतिकार गरे। त्यसपछि बैठकमा होहल्ला सुरु भयो। चोर औंला देखाई सांसदहरू भनाभनमा उत्रिँदा अध्यक्ष तिमिर सिन्हा भने आसन ग्रहण गर्न आग्रह गर्दै थिए। अध्यक्ष बोल्दै गर्दा पनि सांसदहरू बोलिरहेपछि अध्यक्ष तिमिल सिन्हाले आफूहरू बोल्दा बोल्दै बोल्न नमिल्ने भन्दै नियमावलीलाई स्मरण गराए। निकै समयपछि सत्तारूढ दलका सांसदहरू सीटमा बसे पनि प्रतिपक्षी दलका सदस्य उभिरहेपछि अध्यक्षले बैठक साउन 9 गते अर्थात् आज बिहानसम्मको लागि स्थगित भएको जानकारी गराएका थिए। सरकारले रेडियो टेलिभिजन र डिजिटल प्रसारणको नयाँ इजाजतमा रोक लगाएको छ। रेडियो फ्रिक्वेन्सी बाँडफाँड क्षमता वृद्धि लगायत विषयमा अध्ययन भइरहेकाले केही समयको लागि नयाँ इजाजत प्रदान बन्द भएको हो। सूचना तथा संचार प्रविधि मन्त्रालयले असार 31 मन्त्री स्तरीय निर्णयबाट नयाँ इजाजतमा रोक लगाएको छ। मन्त्रालयले असार 32 सूचना तथा प्रसारण विभागलाई पत्र लेख्दै नयाँ इजाजत पत्र जारी नगर्न निर्देशन दिएको छ। मन्त्रालयले एफएम रेडियो टेलिभिजन र डिजिटल प्रसारणको लागि आवश्यक पर्ने फ्रिक्वेन्सी नयाँ प्रसारण इजाजत पत्र क्षमता वृद्धि प्रसारण केन्द्र स्थानान्तरण कार्य नगर्न विभागलाई निर्देशन दिएको छ। पोखराको पुरानो बजारका रूपमा परिचित मोहरिया टोलका दुई पुराना भवन भत्किएका छन्। हिजो दिउँसो परेको ठूलो वर्षापछि पानीले जमिन भाँसिएपछि पुरानो घर भत्किएको हो। घरहरू पूर्ण रूपमा क्षति भएको छ तर मानवीय क्षति भने भएको छैन। स्थानीय बासिन्दाका अनुसार पानीले जमिन भासिएपछि संगम पार्क नजिकै गुठेबाली मार्ग अधिकारी टोल जाने बाटोतर्फ जमिन भासिएको हो। जमिन भासिँदा माटोको जोडाई भएको पुरानो दुईवटा घर भत्किएर पूर्ण रूपमा क्षतिग्रस्त भएका हुन्। दुई घरमध्ये एकमा मानिस बस्दै आए पनि अर्को घर भने खाली रहेको थियो। एउटा घर सहकारीको भएको र अर्को निजी भएको जिल्ला प्रहरी कार्यालय कास्कीका प्रवक्ता रविन्द्रमान गुरुङले जानकारी दिनुभएको छ। रोजगारीको लागि साउदी अरब पुगेर बन्धक बनाइएका 14 नेपाली श्रमिकलाई उद्धार गरी स्वदेश ल्याइएको छ। उनीहरूलाई साउदी स्थित नेपाली दूतावास र केही नेपाली समाजसेवीको पहलमा उद्धार गरी हिजो काठमाडौँ ल्याइएको हो। दुई वर्षको वर्क परमिटमा साउदी पुगेका उनीहरूलाई तोकेको अवधि सकिए पनि कामदार कम्पनीले बन्धक बनाई काम गराइरहेको थियो। उद्धार गरी स्वदेश फर्किएकाहरूमा सल्यानका भरत गिरी र अशोक गिरी, लमजुङका देवराज अधिकारी र तनहुका अञ्जन परियार लगायतका रहेका छन्।
वैदेशिक रोजगारीको सिलसिलामा ती श्रमिक साउदी अरब स्थित मोसल्ट फाउन्डेसनमा काम गर्दै आइरहेका थिए। कम्पनीमा कुनै पनि सेवा सुविधा नभएको र बिरामी हुँदा उपचारको लागि कुनै चासो नदेखाएको स्वदेश फर्किएका टोलीका राज तामाङले बताउनु भयो। उद्धार गरिएका 14 जनालाई नै वसुन्धरा स्थित ग्लोबल राइजिङ प्लेट्स मेन्टले श्रमिकहरूलाई साउदीको मोसल्ट फाउन्डेसन कम्पनीमा पठाएको बुझिएको छ। अब पालो आर्थिक समाचारको। अर्थमन्त्री डाक्टर युवराज खतिवडाले वित्तीय कारोबारको लागि विकास भइरहेका विद्युतीय संरचनाका कारण वित्तीय अपराधको जोखिम बढ्दै गएको बताउनु भएको छ। हिजो काठमाडौँमा एसिया प्यासिफिक ग्रुप अन मनी लन्ड्रिङको 21 वार्षिक बैठकलाई सम्बोधन गर्दै अर्थमन्त्री खतिवडाले विद्युतीय माध्यमबाट हुने भुक्तानी र पैसा आदान प्रदानको लागि बनेका संयन्त्रका कारण वित्तीय कारोबारमा जोखिम बढिरहेको बताउनु भएको हो। अर्थमन्त्री खतिवडाले भुक्तानीमा भएका आधुनिक प्रविधिको विकास र गैर ब्याङ्किङ भुक्तानीका संयन्त्र अहिलेको मुख्य चुनौती भएको बताउनु भयो। वित्तीय बढ्दो वित्तीय जोखिम र गैर कानुनी क्षेत्रमा हुने लगानीलाई नियन्त्रणको लागि नियमनकारी निकायले यस्ता क्षेत्रमा देखिएका समस्या समाधानको लागि आफ्नो क्षमता बढाउनु पर्नेमा उहाँले जोड दिनुभयो। उहाँले नियमनकारी निकायले जोखिम न्यूनीकरणमा सूचना आदान प्रदान गरेर समन्वय गर्नुपर्ने धारणा व्यक्त गर्नुभएको थियो। कार्यक्रममा अर्थ सचिव डाक्टर राजन खनालले वित्तीय सुरक्षालाई जोड दिएर पारदर्शी कारोबार प्रणाली स्थापित गर्न सरकारले काम गरिरहेको बताउनु भयो। एसिया प्रशान्त क्षेत्रका 45 देश र 10 अन्य संस्था समेत गरी 55 अन्तर्राष्ट्रिय संस्थाका प्रतिनिधि सम्मिलित यो बैठक शुक्रबारसम्म चल्नेछ। बैठकका क्रममा एसिया प्रशान्त क्षेत्रमा हुने सम्पत्ति शुद्धिकरण, आतंकवादी क्रियाकलापमा कालोधनको प्रयोग नियन्त्रण, आपसी संयन्त्र विकास लगायतका विषयमा छलफल हुने बताइएको छ। आर्थिक वर्ष 2074-75 स्याङ्जामा 22,01,52,000 राजस्व संकलन भएको छ। करतर्फ 14,97,87,000 र गैर करतर्फ 7,03,65,000 राजस्व संकलन भएको कोष तथा लेखा नियन्त्रण कार्यालय स्याङ्जाले जनाएको छ। आयकरतर्फ 6,84,44,000 संकलन हुँदा घर जग्गा रजिस्ट्रेसन शुल्क बापत 3,22,00,000 राजस्व संकलन भएको हो। सामाजिक सुरक्षा करमा 2,13,00,000 संकलन भएको छ भने कम्पनी रजिस्ट्रेसनमा 80,00,000 राजस्व संकलन भएको हो। सबैभन्दा बढी राजस्व संकलन गर्नेमा कोष तथा लेखा नियन्त्रण कार्यालय रहेको छ। कार्यालयले आयकर बापत 6,13,10,000 र मूल्य अभिवृद्धि करतर्फ 93,94,000 राजस्व संकलन गरेको कोष नियन्त्रक जयराम पौडेलले जानकारी दिनुभएको छ। यसै गरी मालपोत कार्यालयले 3,72,59,000, जिल्ला प्रशासन कार्यालयले 3,57,02,000, शिक्षा कार्यालयले 1,52,00,000 राजस्व संकलन गरेको छ। घरेलु तथा साना उद्योग विकास समितिको कार्यालयले कम्पनी रजिस्ट्रेसन बापत 82,63,000, टपिक कार्यालयले 75,46,000 राजस्व संकलन गरेको कोष तथा लेखा नियन्त्रण कार्यालय स्याङ्जाले जनाएको छ। अब पालो खेल समाचारको। भरतपुर महानगरपालिकाले धुर्मु सुन्तली फाउन्डेसनसँग सहकार्य गरेर अन्तर्राष्ट्रिय स्तरको क्रिकेट रङ्गशाला निर्माण गर्ने भएको छ। महानगरका प्रमुख रेणु दाहालले कृषि तथा वन विज्ञान विश्वविद्यालय परिसरमा रहेको जग्गामा रङ्गशाला निर्माणको लागि गृह कार्य थालिएको बताउनु भएको छ। विश्वविद्यालयले भरतपुर 18 स्थित सार्वजनिक जग्गा सट्टा भर्ना गरेर रामपुरमा विश्वविद्यालयसँग क्रिकेट रङ्गशालाको लागि आवश्यक पर्ने जग्गा लिन लागि छ। भरतपुर महानगरपालिकाका प्रमुख दाहालले फाउन्डेसनका तर्फबाट छिटो जग्गाको टुङ्गो लगाउन ताकेता भइरहेको जानकारी दिँदै रामपुरको जग्गा नाप जाँच गर्ने काम भइरहेको बताउनु भएको छ। दाहालका अनुसार झण्डै 3 अर्बको लगानीमा अन्तर्राष्ट्रिय स्तरको रङ्गशाला बन्नेछ, जसको लागि 250 मिटर चौडाइ र 550 मिटर लम्बाइ भएको एउटै जग्गा आवश्यक पर्छ। महानगरका अन्य क्षेत्रमा रहेको सार्वजनिक जग्गा आवश्यक लम्बाइ चौडाइ मिल्ने गरी नभएपछि
विश्वविद्यालयको जग्गामा रङ्गशाला निर्माण गर्न लागिएको हो। त्रिवेले विश्वविद्यालयको परिसरमा रहेको जग्गामध्ये 40 बिघामा इन्जिनियरिङ कलेज सञ्चालन गर्दैछ। अब अन्तर्राष्ट्रिय समाचार। ग्रीसको जंगलमा फैलिएको भीषण आगलागीमा परे कम्तीमा 20 जनाको ज्यान गएको छ। राजधानी एथेन्स वरपरका जंगलमा फैलिएको आगोमा जलेर दर्जनौ घाइते भएका छन् भने 10 जना पर्यटक हराइरहेका छन्। बीबीसीका अनुसार माथिको समुद्र तटमा रहेका रिसोर्टमा कैयौं फसेका छन्। आगो फैलिन सक्ने खतरा भएका बस्तीका बासिन्दाहरूलाई सुरक्षित स्थानतर्फ सारिएको छ। ग्रीस सरकारका प्रवक्ता दिमिथिस टान्जाकोपले मंगलबार बिहान मृतकको संख्या 20 पुगेको बताएका थिए। 104 जना भन्दा बढी घाइते भएकोमा 11 जनाको अवस्था गम्भीर रहेको उनले जनाएका छन्। आगो नियन्त्रणको लागि 100 अग्नि नियन्त्रक खटिए पनि प्रयास सफल हुन सकेको छैन। आगो नियन्त्रण बाहिर गएपछि ग्रीसले अन्तर्राष्ट्रिय सहयोगको लागि अपील गरेको छ। हवस्, त्यही समाचार सँगसँगै फेवा समाचार अहिलेलाई यही सकिएको छ। राष्ट्र निर्माणमा हाम्रो अभियान जारी छ। न्यूज डेस्कका सबै सहकर्मी सँगसँगै शङ्कर विदा माग्छु। तपाईँ फेवा टेलिभिजन हेर्दै गर्नुहोस्। नमस्कार।